हामीलाई थाहा छ हुने चार्ज पार्टिकल हुन्छ इन ए म्याग्नेटिक फिल्ड एन्ड इट्स भेलोसिटी परपेन्डिकुलर टु इट्स म्याग्नेटिक फिल्ड एन्ड इट्स स्टार्ट मेकिङ सर्कल. मानव अगर यो म्याग्नेटिक फिल्ड लाइन छ अनि एउटा चार्ज पार्टिकल इन्टर गर्ने भने यो चार्ज पार्टिकल सर्कल बनाएर यसरी यसरी घुम्न थाल्छ. ओके, मानव भने यो म्याग्नेटिक फिल्डलाई अलिकति हामीहरूले कर बनायो भने के हुन्छ? यसमा पनि चार्ज पार्टिकल ट्र्याप हुन्छ अनि यसरी यसरी म्याग्नेटिक फिल्डको सर्कल बनाएर घुम्न थाल्छ. यस्तो फेनोमेनालाई लिएर हाम्रो नेचरमा धेरै जसो फेनोमेनाहरू भइरहेको हुन्छ. जुन एक दुईवटा फेनोमेनालाई हामी यहाँ पढ्छौँ. ओके, हामीलाई थाहा छ यदि यो अर्थ हो, यो अर्थ छ भने अर्थको एउटा म्याग्नेटिक फिल्ड हुन्छ जुन नर्थ टु साउथ हुन्छ, नर्थ टु साउथ हुन्छ. सनमा धेरै जसो ब्लास्ट भइरहेको हुन्छ. जब हिलियम टु हाइड्रोजन बन्छ त्यति बेला धेरै जसो ब्लास्टहरू भइरहेको हुन्छ. त्यो ब्लास्टमा जुन चार्ज पार्टिकल, त्यो ब्लास्टबाट धेरै चार्ज पार्टिकल टाढा टाढा जान्छ अनि हिँड्दा हिँड्दै स्पेसमा आउँछ. यदि एकचोटि सनको ग्राभिटेसनल फिल्डबाट निस्क्यो भने तब त्यसमा भेलोसिटी बनेको हुन्छ ड्यु टु ल अफ इनर्सी. अब त्यसमा भेलोसिटी रहिरह्यो भने त्यो चार्ज पार्टिकल हिँड्दा हिँड्दै अर्थको ग्राभिटेसनल फिल्डमा पस्छ. यो जुन चार्ज पार्टिकलको आन्धी यो सनबाट जब अर्थको ग्राभिटेसनल फिल्डमा पस्छ तब यो चार्ज पार्टिकल यहाँ जुन अर्थको म्याग्नेटिक फिल्ड हो यहाँसम्म पुग्छ. यहाँसम्म पुगेपछि यहाँ आएपछि यसलाई म्याग्नेटिक फिल्ड मिल्छ तब के हो? जब यहाँबाट सनबाट जुन यो चार्ज पार्टिकलको आन्धी आउँछ अनि यसमा भेलोसिटी छ. सनबाट चार्ज पार्टिकल आउँछ अनि यसमा भेलोसिटी छ भने यससित के छ? यससित इनर्जी छ. ओके, इनर्जी छ. जब चार्ज पार्टिकल यहाँ आउँछ अनि यो अर्थको म्याग्नेटिक फिल्डमा ट्र्याप भइहाल्छ अनि यो यसरी यसरी घुम्न थाल्छ. अब यहाँबाट यसरी यसरी घुमेर यतातिर किन जान्छ? यो पनि एउटा क्वेसन राइज हुनसक्छ. हामीलाई थाहा छ कि म्याग्नेटिक फिल्डमा जब यो कुनै मानव अर्थै हो, अर्थबाट म्याग्नेटिक लाइन्स अफ फोर्स निस्किया छ तब म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बढी कहाँ हुन्छ? यहाँ हुन्छ कि यहाँ हुन्छ? हामीलाई थाहा छ कि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी त्यो डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ. जब डिस्टेन्स बढ्यो भने यसको म्याग्नेटिक फिल्डमा कम आउँछ, डिस्टेन्स कम भयो भने इन्टेन्सिटी बढ्यो. त्यसैले यो नेचरको एउटा रुल हो कि
कुनै पनि वस्तु स्टेबल हुन चाहन्छ र स्टेबल हुनको लागि हायर एनर्जीबाट त्यो लोअर एनर्जीतिर जान चाहन्छ। जब यो चार्ज पार्टिकलहरू अर्थको एटमोस्फियरमा पर्छ त्यो उसको स्पिड धेरै हुन्छ, धेरै स्पिडसँग पसेको हुन्छ। जब त्यो चार्ज पार्टिकल अर्थको एटमोस्फियरमा पर्छ तब त्यहाँ धेरै जसो एटम्सहरू पाउँछ, जस्तै नाइट्रोजन अक्सिजन त्यसलाई मिल्छ। अनि जब त्यो चार्ज पार्टिकल नाइट्रोजन र अक्सिजनसित ठोक्छ तब नाइट्रोजन अक्सिजनको जुन इलेक्ट्रोन छ त्यो एक्साइट भएर आफ्नो अर्बिटको माथिल्लो लेभलमा जान्छ अनि माथि लेभलबाट तल जब आउँछ अनि त्यसले एउटा इनर्जी बाहिर निस्काउँछ कुन फर्ममा त त्यो लाइटको फर्ममा हामीलाई एटमोस्फियरमा साइनिङ ब्राइट लाइटको फर्ममा हामीलाई एटमोस्फियरमा देखिन्छ। हामीलाई जुन एटमोस्फियरमा त्यो देखिन्छ जस्तो झुन्डिएको छ जस्तो हामीलाई देखिन्छ एन्ड दिस इज अ वन्डरफुल सिन। ओके, कुनै कुनै हामीलाई पिङ्क देखिन्छ, कुनै कुनै ग्रिन देखिन्छ। यसको एन्सर यो छ कि जब त्यो चार्ज पार्टिकल अक्सिजनसित ठोक्छ तब ग्रिन कलर देखिन्छ अनि नाइट्रोजनसित ठोक्छ भने पिङ्क कलर देखिन्छ। अनि त्यो सिन हामीलाई धेरै रमाइलो लाग्छ। यस्तै हो अरोरा ब्रोली फिनोमेनन। अब हामी पढ्छौँ म्याग्नेटिक बोथलिङ के हो। जस्तैमा हामीलाई थाहा छ कि अहिलेसम्म हामीले पढाएको छौँ मेटर 3 टाइपको पढाएको छौँ हामीले, एउटा सोलिड, लिक्विड अनि ग्यास। तर त्यसभन्दा माथि पनि एट हायर टेम्परेचर एउटा स्टेट हुन्छ, द्याट इज प्लाज्मा स्टेट। अब हामीलाई थाहा छ कि जब सोलिडलाई त हामी कुनै भाँडो या केहीमा हामीले सोलिड लिक्विडलाई राख्न सक्छ अनि ग्यासलाई पनि हामीले यदि त्यो भाँडो जतिसम्म टेम्परेचरको ग्यासलाई कति त्यसमा टेम्परेचरको ग्यासलाई राख्न सक्छ त मानव 10,000 डिग्री सेल्सियसमा अथवा लाख 1 लाख 2 लाख 10 लाख डिग्री सेल्सियसमा अगर कुनै स्टेटको मेटर छ भने त्यसलाई हामी कहाँ हामी त्यसलाई राख्ने त यो धेरै ठुलो कुरा हो। जब साइन्टिस्टहरूले सोचे कि जब त्यति टेम्परेचर भयो भने त्यस्तो म्याटरलाई हामीले कहाँ राख्ने त त्यो धेरै ठुलो एउटा उपलब्धि थियो। एउटा साइन्टिस्टले एउटा बोतल बनाए जसलाई भन्यो म्याग्नेटिक बोतलिङ। यहाँ यो
नर्थ अनि यो साउथ हो, यो साउथ हो, यसले म्याग्नेटिक फिल्ड स्वीप बनाउँछ। यसरी यसले म्याग्नेटिक फिल्ड बनाएको छ। अनि टेम्परेचर अनि कुनै पार्टिकल मतलब आयनको टेम्परेचर 10^6 डिग्री सेल्सियस, डिग्री सेल्सियस। दिस इज हाइड्रोजन प्लाज्मा, यति प्लाज्माको हाइड्रोजन प्लाज्माको टेम्परेचर हो। जब साइन्टिस्टले यो बोतल बनायो तब उसले यसरी बनायो कि अनि एउटा आयन छ 80 डिग्री सेल्सियसमा, अनि यो आयनलाई जब यहाँ इन्टर गरायो त यो आयन यहाँ ट्र्याप भएर यसरी मुभ गर्न थाल्यो। मतलब हायर इन्टेन्सिटी अफ म्याग्नेटिक फिल्डदेखि लोअर इन्टेन्सिटी अफ म्याग्नेटिक फिल्ड थियो, स्पिडले यहाँ मुभ गर्न थाल्यो। यहाँबाट यहाँ स्पिडले जब थियो तब यहाँदेखि यहाँ आयो, फेरि जब यहाँ स्पिड कम भयो फेरि यहाँ हायर म्याग्नेटिक इन्टेन्सिटी पायो, अनि फेरि यहाँबाट यसरी घुम्दै यसरी यसमा ट्राई भएर यहाँ आउँछ, अनि फेरि यसरी घुम्दै गइहाल्छ। यसरी नै यो म्याग्नेटिक यसमा केही पनि हुँदैन, मात्र एउटा नर्थ साउथ पोल म्याग्नेटिक पोल बनाएको हुन्छ यसरी, अनि यहाँबाट अनि यसैमा ट्राई भएर घुम्दै फेरि यहाँबाट घुम्दै मतलब स्पेसैमा एउटा घुम्दै गइहाल्छ। हुन्छ, यही हो नि यो हाइड्रोजन प्लाज्मा हो, एच प्लस आयोन। दिस इज प्लाज्मा स्टेट। प्लस आयोन इन प्लाज्मा स्टेट आर ट्रैप्ड इन द मैग्नेटिक फील्ड, ट्रैप हो जाए मैग्नेटिक फील्ड में, जिसलिए हम मैग्नेटिक बोतली भन्छ। यसपछि हामीले साइक्लोट्रोनको बारेमा अर्को भिडियोमा पढ्नेछौँ। यदि तपाईँलाई यो राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला। थ्याङ्क यू फर वाचिङ।